नमस्कार साथीहरु, टेकिङ सन्दीप युट्युब च्यानलमा हजुरलाई स्वागत छ र म सन्दीप मल्ल। सो गाइस, फाइनली पोकोले पोको M3 Pro 5G लाई चाहिँ नेपाली बजारमा लन्च गरिसकेको छ। पोको नेपालले चाहिँ 5G लाई एकदमै धेरै नै हाइलाइट गरिरहेको छ। सो आज यसैको बारेमा चाहिँ कुरा गर्ने छु। अहिलेको टाइममा हजुरहरुका लागि हाम्रो लागि चाहिँ नेपाली बजारमा 5G स्मार्टफोन कतिको बेस्ट रहेको छ र यो स्मार्टफोन जुन प्राइसमा नेपाली बजारमा लन्च भएको छ त्यो प्राइस सेगमेन्टमा चाहिँ अरु कुन स्मार्टफोन चाहिँ अप्सनमा रहेका छन् र कुन स्मार्टफोन चाहिँ यो प्राइस सेगमेन्टमा योभन्दा राम्रा स्मार्टफोनहरु चाहिँ लन्च हुँदैछन्। सो यसको बारेमा पनि केही डिस्कस गर्ने छु। पोको M3 Pro 5G लाई लिएर चाहिँ मेरो पर्सनल ओपिनियन पनि शेयर गर्ने छु। आजको भिडियो चाहिँ अलिकति छोटो हुनेवाला छ किनभने आज सर्टकटमा फीचर स्पेसिफिकेसनको बारेमा चाहिँ कुरा गर्ने छु किनभने योभन्दा पहिला हामीले 3-4 वटा भिडियोमा इन डिटेलमा चाहिँ कुरा गरिसकेका छौं। माथिपट्टि आई बटन र तल डिस्क्रिप्सनमा लिंक दिएको छु, गएर हेर्न सक्नुहुनेछ। सो आजको भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ, त्यसैले भिडियो अन्तिमसम्म हेर्नु होला। त्योभन्दा पहिला चाहिँ यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके, सो गाइज, अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र पोको M3 Pro 5G को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म यसको प्राइसिङबाट नै सुरु गर्न चाहन्छु। हामीले एउटा मात्र भेरिएन्टमा देख्न मिलेको छ जो 4GB प्लस 64GB, जसको प्राइस भने 23,999 रुपीस रहेको छ। हामीले यही प्राइसको नै एक्सपेक्ट गरेका थियौं जो फाइनली सेम प्राइसमा नै देख्न मिलेको छ। र यसको ओभरअल डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीको बारेमा कुरा गर्ने हो भने 6.5 इन्चको फुल HD प्लस IPS LCD डिस्प्ले 90 हर्ट्ज का साथ देख्न मिल्छ। पछाडिपट्टिको डिजाइन प्लास्टिकको देख्न मिल्छ, प्लास्टिककै फ्रेम देख्न मिल्छ। र सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने Android 11 का साथ देख्न मिल्छ, MIUI 12 का साथ। र प्रोसेसरको बारेमा कुरा गर्ने हो भने प्रोसेसर पनि एकदमै राम्रो रहेको छ जो MediaTekको Dimensity 700 वाला प्रोसेसर देख्न मिल्छ। 7 नैनोमिटर फेब्रिकेसनमा बनेको छ, 5G को सपोर्ट पनि रहेको छ। क्यामेराको बारेमा कुरा गर्ने हो भने हामीले 48 मेगापिक्सलको ट्रिपल क्यामेरा सेटअप देख्न मिल्छ भने अगाडिपट्टिको सेल्फी क्यामेरा चाहिँ 8 मेगापिक्सलको देख्न मिल्छ। अरु सानातिना सेन्सरहरु सबै देख्न मिल्छ। साइड माउन्टेड फिंगरप्रिन्ट सेन्सर भयो, 3.5 mm को हेडफोन ज्याक भयो, 5000 mAh को ब्याट्री देख्न मिल्छ, 18 वाट को चार्जर USB टाइप C पोर्ट देख्न मिल्छ। हामीले तीनवटा कलरमा चाहिँ देख्न मिल्ने छ, एउटा चाहिँ येलो कलर, अर्को चाहिँ ब्ल्याक र ब्लू कलरमा तीनवटा कलर अप्सन चाहिँ देख्न मिल्छ। सो गाइस, यही थियो पोको M3 Pro 5G को ओभरअल डिजाइन, फिचर र स्पेसिफिकेसन। र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने यदि हजुरहरु 5G कै लागि पोको M3 Pro 5G लाई लिने सोच्दै हुनुहुन्छ भने चाहिँ डेफिनेटली यो स्मार्टफोनलाई चाहिँ नलिनु होला किनभने कहीँ पनि मेन्सन गरेको छैन कतिवटा 5G ब्यान्ड भनेर, कुन ब्यान्ड दिएको छ भनेर मेन्सन नै गरेको छैन। यदि एउटा दुईटा मात्र 5G ब्यान्ड दिएको छ भने चाहिँ अलिकति गाह्रो हुन जान्छ। पछि हाम्रो नेपाली बजारमा जहिले 5G नेटवर्क आउँछ त्यति बेला त्यो ब्यान्ड सपोर्ट नगरेपछि त कुनै फाइदा नै भएन। सो त्यसकारणले 5G का लागि चाहिँ यो स्मार्टफोन चाहिँ नलिनु होला। यदि हजुरहरु गेमिङका लागि हेर्दै हुनुहुन्छ भने चाहिँ त्यस्तो बब्बाल पनि भन्न मिल्दैन, त्यस्तो नराम्रो पनि भन्न मिल्दैन, डिसेन्ट खालको चाहिँ स्मार्टफोन चाहिँ रहेको छ। अलिकति सस्तो प्राइसमा Redmi Note 10 पनि पाउनुहुन्छ, अलिकति थप्नुहुन्छ भने Redmi Note 10S पनि पाउन सक्नुहुन्छ जो MediaTekको Helio G95 का साथ देख्न मिल्छ। एकदमै कमालको स्मार्टफोन रहेको छ गेमिङका लागि हेर्दै हुनुहुन्छ भने। तर पनि हजुरहरु केही दिन वेट गर्न सक्नुहुन्छ भने Realme 8 को चाहिँ बेस भेरिएन्ट पनि नेपाली बजारमा लन्च हुने चाहिँ न्यूजहरु आइरहेको छ। यदि Realme 8 को बेस भेरिएन्ट नेपाली बजारमा लन्च भयो भने चाहिँ एकदमै बबाल मान्न सकिन्छ जो हामीले 22-23 हजार मा पाउने सम्भावना चाहिँ रहेको छ। 22-23 हजार मा पाइयो भने चाहिँ Realme 8 मा जान सक्नुहुन्छ। एकदमै कमालको स्मार्टफोन र गेमिङका लागि पनि एकदमै बबाल रहेको छ जो MediaTekको Helio G95 प्रोसेसरका साथ चाहिँ हामीले देख्न मिल्नेछ। तर हजुरहरुलाई चाहिँ पोको M3 Pro 5G चाहिँ डिजाइन वाइज राम्रो लाग्छ भनेपछि, स्मार्टफोन एकदमै राम्रो लाग्छ भनेपछि लिन सक्नुहुन्छ। तर क्यामेराका लागि पनि त्यस्तो राम्रो छैन। गेमिङका लागि डिसेन्ट स्मार्टफोन रहेको छ, डिजाइनका लागि चाहिँ बब्बाल नै मान्न सकिन्छ। तर क्यामेराका लागि हेर्दै हुनुहुन्छ भने डेफिनेटली त्यो स्मार्टफोनमा नजानु होला, अरु कम्पनीमा जान सक्नुहुन्छ। सो गाइस, यही थियो पोको M3 Pro 5G लाई लिएर मेरो पर्सनल ओपिनियन र जुन प्राइसमा नेपाली बजारमा लन्च भएको छ त्यो प्राइस चाहिँ हजुरहरुलाई के कतिको चित्त बुझेको छ त्यो पनि कमेन्ट गर्नु होला। र यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।